DTM Online TV. एकहत्तरौँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर 2019 दिन आज मङ्सिर 24 गते 2076 साल मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेर्थुमले नेपाली भूमिमाथि भारतीय अतिक्रमणको निन्दा विषयमा प्रस्तुत गरेको प्रेस विज्ञप्ति हो। हरेक वर्षको 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइन्छ। सन् 1948 संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकार घोषणा पत्र पारित गरेको ऐतिहासिक दिवसको सम्झना स्वरूप यो दिवस मनाइन्छ। विश्वमा यस मानवाधिकारको घोषणा पत्रमा नै सबभन्दा धेरै भाषामा अनुवादित र प्रकाशित रहेको छ। हामी सबैको आधारभूत मानवाधिकारका लागि हामी सबैले आवाज उठाउन पाउँदछौँ र यो जरुरी पनि छ। मानव जन्म नै बित्तिकै देखि मृत्यु पर्यन्तसम्म एउटा सम्मानित र सम्मानपूर्वकको जीवन बाँच्नका लागि चाहिने सम्पूर्ण आधारभूत आवश्यकताहरू मानवाधिकारभित्र पर्दछन्। त्यसैले आज हामी यो 71 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर 2019 दिन नेपाली भूमिमाथि भारतीय अतिक्रमणको निन्दा विषयमा यो धरना कार्यक्रममा उपस्थित छौँ। कालापानी, लिपुलेख लगायत नेपाली भूभागलाई भारतीय क्षेत्रका रूपमा चित्रित गरी भारतले हालै प्रकाशित गरेको नयाँ राजनैतिक नक्साप्रति मानवाधिकार तथा शान्ति समाज तीव्र आपत्ति प्रकट गर्दै नेपाली भूमिमाथि भारतीय अतिक्रमणको निन्दा गर्दछ। विगत 6 दशकदेखि नेपालको कालापानी भूमिमाथि भएको भारतीय अतिक्रमणलाई सच्याउनु पर्नेमा पुनः पुरानै गल्ती दोहोऱ्याउँदै त्यस्तो नक्सा प्रकाशित गर्नु दुर्भाग्यपूर्ण छ। भारतको यस्तो गल्तीले नेपाल भारत बीच विद्यमान सौहार्दपूर्ण समधुर एवं नागरिक स्तरमा समेत घनिष्ठ र सद्भावयुक्त सम्बन्धमा आँच पुग्ने देखिन्छ। तसर्थ उक्त गल्तीलाई शीघ्र सच्याउँदै नेपाली भूभाग र नेपाली स्वाभिमानप्रति पूर्ण सम्मान व्यक्त गर्न भारत सरकारलाई शान्ति समाज आग्रह पनि गर्दछ। ऐतिहासिक सत्यतालाई लत्याउँदै पुरानै गल्तीलाई निरन्तरता दिँदा दक्षिण एसियामा भारत एक्लिएर जान सक्ने सम्भावनाप्रति भारत सरकार गम्भीर बन्नुपर्दछ। यसै गरी नेपाली भूभागको संवेदनशीलताको विषयमा नेपाल सरकार दृढताका साथ प्रस्तुत भई यस विषयमा भारतसँग तत्काल प्रधानमन्त्री स्तरमा नै छलफलका लागि प्रक्रिया अगाडि बढाउन मानवाधिकार तथा शान्ति समाज आग्रह समेत गर्दछ। र समाजको तर्फबाट मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुम, धन्यवाद। DTM Online TV.